गायिका मेनुका पौडेलले अब आँखा देख्ने भएकी छन्। जन्मजात दृष्टिविहीन मेनुकाको आँखाको उपचार गर्न लागेको इन्डियन आइडलको आइतबारको एपिसोडमा जानकारी गराइएको थियो। Searching for the best consultant to study abroad? Then go for Achievers Consulting Services. Most trusted and experienced over 9 years. Achievers Consulting Services. Turning your dreams into reality. Indian Idol कै टिमले उनलाई मुम्बईका एक प्रतिष्ठित नेत्र चिकित्सकलाई आँखाको चेकअप गराएको छ। सो क्रममा चिकित्सकहरूले उनको आँखाको अवस्था हेरेका अप्टिक नर्भले काम नगरेको र त्यही कारण उनले देख्न नसक्ने सम्भावना नरहेको बताएका थिए। चेकअपमा चिकित्सकहरूले उनले पूर्ण रूपमा दृष्टि पाउन नसके पनि विशेष डिभाइसको मद्दतमा आंशिक दृष्टि पाउन सक्ने बताएका छन्। कार्यक्रममा चिकित्सकको एक भिडियो समेत देखाइएको थियो। भिडियोमा चिकित्सकले उनी एक्लै हिँड्न अनुहार पहिचान गर्न आफ्नो अगाडि को उभिएको छ भनेर थाहा पाउन र पढ्न पनि एकदमै सजिलोसँग बस्न सक्ने बताएका छन्। डाक्टरको भिडियोले कार्यक्रममा निर्णायक र प्रतियोगीमा समेत खुसी छाएको थियो। मेनुका इन्डियन आइडलको उत्कृष्ट 10मा पुगिसकेकी छन्। सुरुको समयदेखि नै प्रतियोगितामा निर्णायक अतिथिको मन जित्दै अगाडि बढिरहेकी उनलाई उपाधि दावेदार समेत मानिएको छ।